So, kami, hamro bike ko biyama. Yeah, asing ununsa. Yeah, agad yeh hamro agu ununsa. Especially sa yeh agu ununsa. Hamro binot agu. Agu yata yeh dinos. Yatao yata yeh uta. Yeh huwag ko swara ko biyama sa yeh liar sa andes mo. Kami santi. Hamidi bike ko main role sa. Kyo hamro role si kyo asing mo di nasa. Batsore ho, batsore ho. Kutay na kanan mo. र तपाईहरुलाई आज यो बियाको पनि म सानो नक देखाउने छु र कस्तो के लाग्छ त्यस्तै हेर्दिनुस् अनि अन्तिम सम्म नि हेर्दिनु होला जन्ती कति गाडी आयो हाम्रो 10 गाडी 10 गाडी चाहिँ जन्ती नै छ तपाईहरुलाई तामाङको बिया पनि देखाउने छु है अहिले हुन्छ जन्ती गन्दैछ हाम्रो यहाँ हाम्रो आङ्गी खाल हुनुहुन्छ फ्याबुलो सबैजनालाई फ्याबुलो जन्ती कति जान छ भन्दिनु पर्यो सरी जन्ती दिदी होला एस्ला के हो पिछाडी त चमेरे हो त बेउला गामा त ल सबैलाई फ्याबुलो है आज चाहिँ तामाङको हुडुल थियो आज चाहिँ तामाङको हुलु थियो सबै अहिले हुन्छ जन्ती गन्ने कार्यक्रममा फ्याबुलो आगु के छ कि भन्नु आजको विषयमा इच्छा रफ र आजको विषयमा के छैन भन्नु छैन छैन यहाँ हो भने हाम्रो स्याङ्बाके आज केही छ कि नातिको बिहामा नातिको बिहामा अब के गर्नु जानै पर्यो दस्तुरीको मुताबिक चल्नै पर्यो अहिले हुन्छ हाम्रो यहाँ बेहुला बेहुली यसो के छ हौ आजको मेन भूमिका भन्नु के छ भूमिका केही छैन यहाँ हुन्छ बेहुलाको एसिस्टेन्ट यस ब्रो ल त लागौँ यो चाहिँ हामी दुईजना भात खौरेको गाडी हो है सबभन्दा अगाडि चाहिँ हामी हिँड्नुपर्ने अरे नि त केही पनि हुनसक्छ हामीलाई चाहिँ यहाँ आगो र म छु लु जाउँ त आगो ल अहिले हो नि हामीले रुकेको एक घन्टा भयो अझै कति छ है अझै कति रुनुपर्ने हो आज रुनेर जान्छ दिन एक घन्टा चाहिँ हामीले रुइसकेको हामी रुङछौँ हामी हर मान्दुङ बोलाउँला जस्तो छ छाटकाट है र घरको जो अहिलेसम्मको हामीले घरको जो एउटा मूल बाजे हुनुहुन्थ्यो उहाँ भर्खरै मात्र आइपुग्नु भयो होइन उहाँ पनि उसको स्वास्थ्यले गर्दा अलिकति जुत्ता चाहिँ अब बोलाइ चाहिँ हालेको छैन र जुत्ता खोलेर रेडी चाहिँ बस्नु भनेको रेडी बस्यो भने चाहिँ यसो बोलाइहाल्यो भने छिटो हुन्छ किनभने हामी बेहुला पार्टीको भएकोले गर्दाखेरि चाहिँ हामी अरू कुरामा एडभान्स गरेर बस्नुपर्छ त्यसले गर्दाखेरि हामी प्रिपेयर हुँदैछ बोलायो बोला कल्या भात खुवाउने पार्टीलाई बोलायो है अब भात खुवाउने पार्टी चाहिँ हाम्रो रफ रफ आज पहिलोपल्ट यसरी आइरहेको छ होइन रफ रफले चाहिँ के भन्ने हो आफ्नो साङ्गेलाई छेउ गरेर लामालाई छेउ गर्दैछ मैले अघि भने आइसक्यो होला खोज्दै होला भने पुरानो साथी नै आज चाहिँ अब धेरै केटाहरू पार्टनर हो नि त आखेर म पहिलो हेलो
आइपुग्यो तपाईँहरूले दिनुभएको टाइम 10 बजीको 10 बजी चाहिँ आइपुग्यो अहिले अलिकति चाहिँ होइन हामी चाहिँ त्यही सम्झेर फेरि तपाईँहरूलाई थाहै भएको कुरो फौजी मान्छेहरू टाइममै हिँड्छ बेहुलाको बाउ पनि फौजी बेहुला पनि फौजी भयो 10 बजी हजुर टाइम सबै ठिकै हो तपाईँहरूले भन्नुभएको जति नै हामीले लिएर आएको छौँ जति जति मोटामोटी 50 अस्ति रमिला त भनेको छ कोसी हामी जति भन्छ त्यति पनि लाइदिनुहोस् भनेको छ होइन बारीको डिलमा भए पनि हुन्छ अरू चाहिँ अब छिटै कुरो गर्नु हो भने हामी चाहिँ भातखौरीमा पऱ्यौँ लमीसँग चाहिँ तपाईँहरू के कसो भएको थियो अहिले लमीसँगै गर्नुभयो भने चाहिँ है हामीलाई पठाउनु भएको थियो है आइपुग्यो तपाईँहरूले जन्ती ल्याउने अनुमति माग्न जन्ती हो लमी हामी ल्याउने मौका चाहिँ पाइयौँ अलिक सजिलै रहेछ यहाँको रीति रिवाज मलाई किनभने रफ हो भनेर सबले चिन्छ त्यसले गर्दा त्यसको एडभान्टेजले गर्दाखेरि चाहिँ अलिकति सजिलै भयो त्यसको एडभान्टेज यहाँ भाइको बिहामा चाहिँ हामीले स्पेसली डम्फरे चाहिँ हामीले टाढैबाट बोलाएको छौँ डम्बुरे मिमि स्याति गुइला गल्छे गल्छे सोङला रहेछ नि तामाङ हामीले जित्यो हामीले जित्यो हाम्रो जाने अनुमति पायो ब्याटलमा हाम्रो जित भएको छ अहिले हो नि केटापट्टिको जित भयो Yamai le yamai yamai le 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 yamai
हिर्काइदिनु उता हिर्काइदिनु उता जन्तीहरूलाई हिर्काइदिनु जसलाई आके मेमे चो कुसुम दुदै छो रिगाङ आदै छो डोलमा कुदै छो चु युला नेता शिव दादै छो चुरी चु साज हाम्बोलिङला लालो दुगु दछु ज्याबा दोन ला सगुन छो फेरि एक्सचेन्ज गर राङ राङ लाते मे राङ राङमा सोलो बिबार हाम्रो पार परे देखो हामी थियो भने पक्क गर्नु पऱ्यो नि सबै कन्टिन्यू भन्छ है यो खानेहरू जति चाहिँ गबै है लासो होइन देख्दैन रहेछ नि फेरि निस्किँदैन नि त चारजना होइन आधी मात्रै हाफ निकालिदिनु हाफमा गर्नु नि ल भयो रेडी छ रेडी र आज चाहिँ विशेष गरी हामी पेसोकबाट जन्ती लिएर आएको लर्ड सोरेङ हामी आइपुगेको छौँ र आज चाहिँ हाम्रो समक्षमा स्पेसियली यता बेहुलीपट्टिकोबाट चाहिँ यहाँ दुईजना आसन कफेर कफेर है अनि हजुरहरूको परिचय पनि अलिकति हाम्रो साथीहरूलाई म चाहिँ मेरो नाम चाहिँ कुमार घिसिङ हो र आमा चाहिँ ह्याकुले पाटिन हो र मेरो घर चाहिँ कफेर सैलुङ बजार हो र अहिले डम्बु यहाँ हाम्रो बहिनीको जन्म चाहिँ डम्बु बजारको लागि बहिनीको र मेरो भाग्य संयोगले गर्दा उहाँहरूसँग धेरै अगाडि भेट भएको थियो र हजुरको फ्याफुला मेरो नाम दिपेन कालदेन आमा घिसिङसिया त म चाहिँ सिन्जीबाट आएको सिन्जीबाट है त्यसै गरी हाम्रो यता बेहुलापट्टिबाट हुनुहुन्छ हजुरहरू कहाँदेखि होला हजुर हामी खरसाङबाट आएको खरसाङ हजुरको परिचय पनि अलिकति हजुर मेरो मायाम हो म मायाम यता हजुर र विशेष गरी आजको यो जुन हाम्रो शुभ बिहालाई उतार्नु अब तपाईँहरू बिना हुँदैन हाम्रो तामाङको बिहा र तपाईँहरूलाई पनि थाहा भएको म आज एउटा कुरा भन्न चाहन्छु उहाँहरू चाहिँ हाम्रो उता कहाँ भन्नुभयो कफेरको डम्फरे आउँदैछ है भनेर मैले सुनिसके पश्चात मैले पनि यता बेहुलापट्टिबाट चाहिँ हामीले यता स्पेसियली खरसाङबाट मगाएको छौँ है र अब आज हाम्रो स्पेसियली तामाङको बिहालाई कस्तो हिसाबले गर्ने र आजको हाम्रो यो तामाङको एउटा ब्याटलै भनौँ है त्यो चाहिँ हामी देखाउन चाहन्छौँ दर्शकबिन तपाईँहरूको अगाडि यस र तपाईँहरूलाई अब आजको बिहाको मनोरञ्जन पनि देखाउनेछु आउनुहोस् हस् त हजुरहरूलाई धन्यवाद कस्तो हुने हो त आज तपाईँहरूको यसो अब कस्तो हुन्छ भन्दाखेरि बल्ल बल्ल एउटा संयोगले साङ्गेको एउटा थपदाङले गर्दा भेट भएको छ र यो भेट भएको बेलामा चाहिँ दुई नाउँमा भन्छ यो मान्छेको चेतन प्राणी भएको बेलामा चाहिँ
कुनै पनि यसलाई हाम्रो तामाङ जनसमुदायमा चाहिँ ब्याटल भनेर सम्झिन्छ. तर ब्याटल भन्ने कुरो चाहिँ कस्तो भन्दा चाहिँ एक आपसमा अघि पछि जाने हो, तर त्यो चाहिँ होइन. यसमा चाहिँ प्रेम लहरी हो, प्रेमको सङ्गीत. एउटा सङ्गीत भन्ने विश्वको प्राण हो, प्रकृतिको उपहार हो, र यो सङ्गीतको माध्यमबाट चाहिँ कसैको दिल दुखाउनु र कसैलाई घोँच्ने पोल्ने त्यो कुनै ब्याटल गर्ने चाहिँ यहाँनिर कुनै रङ्गमञ्च होइन. यहाँनिर चाहिँ हामी रीतिथिति र रिमठिम झगडा नहराउ जाओस् भनेर आजको राजा र रानीको निम्ति उपस्थित भएका छौँ. र त्यसैले गर्दा हामी गीत गायौँ यदि भने पनि हामी प्रेम लहरी नै गीत गाउने हो. र म पनि अब बेहुला बेहुलीको डम्बोरेको हैसियतले गर्दा उहाँहरूलाई क्वेसन गर्ने चाहिँ मेरो पूर्ण रूपले अधिकार छ है. र उहाँहरूले चाहिँ खालि क्वेसनको एन्सर मात्रै दिनुपर्ने उहाँहरूको अधिकार रहन्छ. तर यसमा चाहिँ अब क्वेसन एन्सरको माध्यममा नगएर एउटा रिमठिम कसरी ह्यान्ड्स टुगेदर एउटा हातले हुँदैन, दुई ब्यारिगेटमा राखेर चाहिँ कस्तो प्रकारले यो मर्नाटेको संस्कृतिलाई पानी हाल्नुपर्ने, पौधालाई पानी हाल्नुपर्ने त्यो काम मात्रै गर्नुपर्ने हो. र यहाँनिर कुनै ब्याटल गर्ने कुनै जग्गा रङ्गमञ्च छैन, र कुनै पनि जात्रामा अधिवेशन भयो भने अर्को कुरो. अनि आङ्गीले पहिलाचोटि उहाँलाई भेट्नु भएको हो? नयाँ बजार कमिटी हाल दार्जिलिङ खरसाङमा के थियो त्यति बेला? प्रोग्रामै थियो कि? बिहामा भेट्नु भएको तपाईँले उहाँलाई भेट्नु भएको भनेपछि आज चाहिँ अब त्यस्तो यो त बिहा वर्णनमा भनेको कुरा त छिमरेमको कुरा, यसो सोध्ने चारदमको कुरा एन टेन त्यस्तो हुन्छ. मायाको लहारी बहारी गेम हुँदैन लायाको गीत गाउने चाहिँ अर्को ठाउँमा हुन्छ, लोकम सोकम जात्रा मेला त्यस्तोमा. आज त यहाँ त ठोकमारी एकदमै बेहुला पार्टीले जित्नु पर्ने अन्त ल त ठिकै छ. बिहामा हामी जन्त्याएको हामी यस्तो गर्छौँ उस्तो गर्छौँ मैले भने अब उहाँहरूले अब क्वेसन गर्छु भन्नु हुँदैछ होइन. क्वेसन अब एन्सर दिने लायकको ओके. त्यसो भने यसो गरौँ न त हामी अब अलिकति लामो पनि भयो, अब चाँडै गरेर यो कार्यक्रमलाई अघि पनि बढाउँ है. हवस् त सबैलाई धन्यवाद, यहाँ सबै सम्पूर्ण हुनुहुन्छ. अब पक्क ओके ल सबैलाई धन्यवाद है त है. ल सुरु गरौँ त. Pelo pari, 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 pari.
विदाईको कार्यक्रम आज शुभ बिहाको अन्तिम जन्तीलाई विदाबारीको कार्यक्रम नभन्नु है फेरि आउनु नपरोस् है अर्को जन्ती अर्को जन्ती आउनु नपरोस् Hey!
माथि कुन कुन गाडी छ गाडी यही बोलाउनु बुझा हर मान्द रहेछ मान्छेहरु कमरिया कोनेला पालो लली पप लागे सबै साथीभाइ को अगाडि म चाहिँ बुझा हर मान्दे हो पप लागे नु कमरिया संके कमरिया कमरिया यहाँ त जन्ती पार्टीको डान्स हुँदैछ अहिले हेर्नु जति गाडी